नमस्कार, सिक्किम क्रोनिकल मा तपाईहरुलाई स्वागत छ। आज फेरि पनि म एडभोकेट डाक्टर डोमा टी भुटिया को अन्तर्वार्ता लिएर तपाईहरु समक्ष उपस्थित भएकी छु भने यो अनिवार्य अन्तर्वार्ता रहेको छ। अझै पनि सिक्किमेली समाजमा अहिलेको जुन यो सुप्रिम कोर्टको नयाँ जजमेन्ट आएको छ यसमा पनि कन्फ्युजन क्रिएट भएको छ। विभिन्न राजनीतिक दलहरूले आफ्नो तर्फबाट उहाँहरूको भनाइहरू राखेर जनतामा कन्फ्युजन क्रिएट गरिएको छ र उहाँले यो केसमा उहाँ स्टेटको पक्षबाट एडिशनल एडभोकेट जनरल को हैसियतमा उहाँले अटेन्ड गर्नुभएको थियो र अस्ति उहाँले यो जजमेन्ट यो हार्ड कपी आएको थिएन। जजमेन्ट अलिकति मात्रै सुनवाई भएकोमा त्यसको आधारमा उहाँले कतिवटा कुराहरू जनता समक्ष राख्नु भएको थियो भने आज हार्ड कपी यो पूरा जजमेन्ट उहाँको हातमा रहेको छ र यसको आधारमा अझै पनि यो जुन कन्फ्युजन भएको छ आम जनतामा यसबारे क्लियरिफिकेसन गर्नको निम्ति आजको यो विशेष अन्तर्वार्ता तपाईहरु समक्ष फेरि पनि लिएर आएका छौं। म्याम, तपाईलाई स्वागत छ। अस्ति धेरै कुराहरू क्लियरिफिकेसन भए तापनि है जनताहरू अझै पनि कन्फ्युजन छन्। कतिपय राजनीतिक दलहरूले विभिन्न मुद्दा उठाएकोले गर्दाखेरि पनि तपाईले स्टेटको पक्षबाट अटेन्ड गर्नुभएको थियो, तर पनि कतिपय एडभोकेट जनरलमा पनि प्रश्न उठ्यो कि किन सुप्रिम कोर्टमा आफै उपस्थित नभएको यति सिरियस मुद्दामा भन्ने कुराहरू पनि उठेको छ र जजमेन्टको पनि कहीँ न कहीँ गएर के हो, किनभने जनताहरूले ल ब्याकग्राउन्ड बुझेको हुँदैनन्, उहाँले जानेको हुँदैनन् र जसले जे भन्यो त्यही पत्याउने सिचुएसन अहिले भइरहेको छ। तपाई टेक्निकल पर्सन हुनुहुन्छ है, जजमेन्ट तपाईको हातमा छ, के भन्न चाहनुहुन्छ र तपाईको उपस्थितिलाई लिएर के क्लियरिफिकेसन दिन चाहनुहुन्छ? हुन्छ, तपाईलाई वान्स अगेन धन्यवाद अघि र जनतालाई मेरो हार्दिक नमस्कार। र अब यो चाहिँ मैले जुन चाहिँ क्ल्यारिफिकेसन एकदम कसैलाई के भन्नु छैन, बायसेस पनि नभइकन चाहिँ यो जजमेन्टले शुद्ध जजमेन्टकै एज अ लयर हुने सिनियर एडभोकेट हुनेको कारण म खालि जजमेन्टको परिभाषा के हो र जनताले चाहिँ यो जजमेन्ट चाहिँ के बुझ्छ सिन्स मेरै प्रोफेसन मेरै हुँदाखेरि चाहिँ म त्यति मात्रै भन्नु चाहदछु। त्यो पनि यो जनहितमा, यो मेरो एकदमै जनहितमा कारणले भनेको हो कि। र तपाईँले सबभन्दा ठुलो बुझ्नुपर्ने कारण चाहिँ के छ हाम्रो जनताले भन्ने चाहिँ के हो भने चाहिँ यो रिभ्यू पिटिसन, यो मैले कुरा गर्दैछु रिभ्यू पिटिसन भनेर हल्ला छ नम्बर वान। अब यसलाई चाहिँ रिभ्यू पिटिसन चाहिँ लमा चाहिँ कानुनमा चाहिँ कहिले फाइल गर्नुसक्छ, कुन अवस्थामा गर्नुसक्छ त्यो जान्नु इक्वली इम्पोर्टेन्ट छ। किन भन्दाखेरि जनताको माझमा कन्फ्युजन, म चाहिँ जनताको माझमा कन्फ्युजन चाहिँ नहोस् भन्ने मेरो आफ्नो पर्सनल, किन म एउटा जनताको समाजमा मैले धेरै साल काम गरेर आएको मान्छे हो म हो कि। र मलाई मेरो जनता सबभन्दा प्यारो छ। मेरो प्रोफेसन जुन चाहिँ म वकालत पनि गरेँ, मैले वकालत खाली जनताको डेडिकेटेड गरेरै गरेको। आज जहाँ म यहाँ अफिसमा छु, अफिस एडिसनल एजी, यहाँ पनि यो जनताको हितैले छु, सो द्याट हाम्रो सिक्किमको हितमा चाहिँ मैले काम गर्नु सकोस् भन्ने एउटा त्यो विचारले चाहिँ यहाँ पनि काम गरिरहेको छु। र त्यसले गर्दाखेरि मलाई लाग्यो किनभने समाजमा एक प्रकारको अनरेस्ट एउटा वातावरण है, झगडा भयो भने के हुन्छ, हामी कसैलाई पनि राम्रो हुँदैन, हानिकारक हुन्छ। र साँचो कुरा चाहिँ जान्नुपर्ने हो र मलाई याद छ जनता हाम्रो एकदमै अहिले ज्ञानी छ र उहाँहरूलाई कसैले अन्डरमाइन गर्नु, हामीले जनताले के जान्दैन भन्नु सोच्नु र हामीले उहाँहरूलाई मिसलिड गर्नुसक्छ, झुक्काउनु लडाउनुसक्छ भन्नु, त्यो सोच जसले सोच्छ, जो मै सोच्छु कोही पनि सोच्यो भने चाहिँ ऊ मान्छे नै मूर्ख हो। किनभने अहिलेको जमाना अहिले नयाँ 21st सेन्चुरी हो, सबै मान्छेको घरमा छोराछोरी धेरै परेको छ र मान्छेले धेरै इन्फर्मेसन आजकल त हातैमा आउँछ। त्यसले गर्दा तर पनि यो ल चाहिँ एकदमै टेक्निकल हुने कारणले, हाम्रो जस्तो कविता म्याडमले ठिकै भन्नुभयो, टेक्निकल हुने कारण आज जजमेन्ट आयो हात। अस्ति हामीले जुन त भन्दाखेरि हाम्रोमा म कोर्टकोमा प्रेजेन्ट थियो बाई भर्चुअल, मतलब उयसमा के भन्छ थ्रु उयसमा अनलाइनमा। सो अनि त्यहाँ पनि अब हुनु त मलाई त कसैले के जब भन्नुहोस्, आई हेभ नो कमेन्ट्स टु मेक ओके, बिकज मोमेन्ट आई मेक अ कमेन्ट्स आई एम गिभिङ अ इम्पोर्टेन्ट टु द्याट पर्सन, सो विच आई डोन्ट थिङ्क इट्स नेसेसरी एट अल। तर मेरो लागि चाहिँ के इम्पोर्टेन्ट थियो भन्दाखेरि अहिले रिभ्यू पिटिसन, पहिला हामी सानो पोइन्टमा आउँ, कहिले फाइल गर्नुसक्छ। रिभ्यू पिटिसन भन्ने कुरा चाहिँ यस्तो हुन्छ कि जुन चाहिँ मैले बारम्बार भन्दैछु, हर चिजको एउटा संविधानको एउटा प्रोभिजन हुन्छ र सुप्रिम कोर्ट प्र्याक्टिस एन्ड प्रोसिजर रुल्स 2013 भनेछ, त्यसको 137 सेक्सनले चाहिँ कुनै पनि जजमेन्ट चाहिँ पास गर्दाखेरि कुनै पनि कम्युनिटी कुनैलाई पनि केही हर्ट भयो जजमेन्टमा काहीँ न जजले लेख्दै लेख्दै काहीँ गल्ती भयो इनएडभर्टेन्टली त्यस्तो अवस्थामा जहाँ चाहिँ अपिल गर्ने चान्स छैन फर्दर किन प्राय त केसको जजमेन्ट आउँदा हामीले अपिल गर्छ एउटा कोर्टदेखि अर्को कोर्टमा जान्छ तर यो केस के भयो डाइरेक्टली सुप्रिम कोर्टमा फाइल गर्यो अन्डर आर्टिकल 32 अफ द कन्स्टिट्युसन आर्टिकल 32 भन्नेको मतलब त्यो पनि एउटा फन्डामेन्टल राइटको त्यो गर्दाखेरि ओल्ड सेटलरहरुले डाइरेक्टली हाई कोर्टमा नगरेर सुप्रिम कोर्टमा गरेको थियो अब सुप्रिम कोर्टको वर्डिक्ट र माथि त च्यालेन्ज गर्ने जग्गै थिएन त्यसले गर्दाखेरि चाहिँ अब यसमा रिभ्यू नै फाइल गर्नुपर्ने थियो अरू अप्सन के पनि थिएन र रिभ्यूको पनि टेक्निकल हुन्छ रिभ्यू चाहिँ कहिले गर्न सक्छ भन्दाखेरि चाहिँ सुप्रिम कोर्टको जुन चाहिँ प्र्याक्टिस एन्ड प्रोसिजर रुल 137 ले चाहिँ सीपीसी को उयो छ के भन्छ Order 47 Rule 1 and 2 मा चाहिँ तपाईले त्यो मुताबिक मात्रै रिभ्यू ल्याउन सक्छ भन्दैछ अब यो Order 47 अफ सीपीसी मा रिभ्यू मा एप्लिकेशन फर रिभ्यू अफ द जजमेन्ट र जजमेन्ट कति बेला चाहिँ रिभ्यू गर्न सक्छ भनेर एनी पर्सन कन्सिडरिङ हिमसेल्फ एग्रीड एनी पर्सन त्यही कारण आज यो केसमा इन्टरभेन्सन फाइल गरे भन्छ हो कि अब यहाँ हाम्रो अरूहरु पनि जानु भयो भन्नु हुँदैछ हाम्रो बस्नेज्यू र अरू चाहिँ आरबी सुब्बाज्यू र कोहरू जानुभएको छ इन्टरभेन्सन किन भन्दाखेरि योले भन्छ जो पनि पीडित मान्छे चाहिँ जानु सकिन्छ कोही पनि जानु सकिन्छ हल्ला गरिरहनु भन्दा चाहिँ जानु सकिन्छ इभन जानु त यो पनि सकिन्थ्यो अहिले हल्ला गर्छ सबैलाई याद रहेछ 2013 मा केस फाइल भएको त्यतिबेला पनि इन्टरभेन्सन फाइल गर्न सक्थ्यो जोलाई चाहिँ एकदमै लाग्थ्यो कि यो गलत भयो त्यो गर्दा उहाँले त्यतिबेला पनि इन्टरभेन्सन फाइल गर्नु तर कसैले चाहिँ फाइल गरेन जजमेन्ट केस हुँदै हुँदा पनि कति 25-30 डेट भयो भन्दैछ कतिमा केही गरेन भन्छ जब चाल पायो कसैलाई पनि केस हुँदै हुँदा पनि कुनै पनि पार्टी चाहिँ गएर इन्टरभेन्सन त्यतिबेला पनि गर्न सक्छ त्यतिबेला गरेन आफ्टर जजमेन्ट अब आफ्टर जजमेन्ट चाहिँ के भन्दैछ भने कतिबेला गर्न सक्छ जजमेन्ट चाहिँ यहाँ भन्दैछ अब यो चाहिँ एन्टायर जजमेन्टलाई च्यालेन्ज गर्न सकिँदैन एन्टायर र त्यसले गर्दा भन्दैछ यहाँनेरि चाहिँ भन्दैछ From the discovery of a new and important matter or evidence which after the exercise of a due diligence was not within his knowledge र कसैको नलेजमा थिएन एउटा एभिडेन्स अचानक हातमा पार्यो तर त्यो केस हुँदै गर्दा त्यो हातमा चाहिँ त्यो कुरा एभिडेन्स त्यो सबूतहरु चाहिँ कोर्टको नजरमा ल्याउन सकेन ट्राई कोशिश गर्दै गर्दा पनि ल्याउन द्याट इज वान ग्राउन्ड रिभ्यू फाइल गर्ने बुझ्नुहोस् है रिभ्यू कति बेला फाइल गर्न सक्छ यो भनेन यो भन्नु पर्थ्यो 371 एफ भनेन भन्छ कि रिभ्यूमा त्यो सबै कुरा पाइँदैन र अर्को ग्राउन्ड छ यहाँ नि अर अन अकाउन्ट अफ सम मिस्टेक एरर एपेरेन्ट अन द फेस अफ द रेकर्ड सो द्याट इज अ सेकेन्ड ग्राउन्ड एउटा चाहिँ गल्ती चाहिँ हेर्ने बित्तिकै अहो गल्ती भएछ यो भनेर थाहा पाउने बित्तिकै त्यो चाहिँ कोर्टलाई पोइन्ट आउट गर्नुपर्छ पाइन्छ अर फर एनी अदर सफिसिएन्ट रिजन अरू सफिसिएन्ट कुनै रिजन लाग्यो भने चाहिँ त्यो तीनटा ग्राउन्डमा मात्रै रिभ्यू फाइल गरिन्छ यो क्लियरिफिकेसन त भयो रिभ्यू फाइल कहिले गर्न सकिन्छ किनभने अहिले प्रश्न उठ्दैछ नि त किन टाइममा गरेन भन्ने त्यसको क्लियरिफिकेसन तपाईले सुन्नु वहाँबाट अहिले दिनुभयो अर्को चाहिँ हजुर अर्को क्लियरिफिकेसन चाहिँ यो छ हुन त क्ल्यारिफिकेसन त के भन्नु हाम्रो त जजमेन्टको आउटकम के भयो भन्ने हो र हामीलाई सिक्किमी समाजलाई आज हामी तिनै एथनिक ग्रुपहरुलाई चाहिँ एउटा मनको सन्तवना र यो इम्पोर्टेन्ट जान्नु के छ राइट इन्फर्मेसन भन्ने चाहिँ मलाई चाहिँ लाग्छ जरुरी एउटा जनहितमा र त्यसले गर्दा त्यसमा कसैलाई हामीले क्ल्यारिफिकेसन दिनु सक्छ कसैलाई क्ल्यारिफिकेसन दिनु पनि सक्दैन मान्छेलाई बुझाउनु त सारो हो अब बुझेर पनि नबुझ्नु चाहे भने त एकदमै त्यो त अप्ठ्यारै भइगयो त्यो त हुँदैन मैले बोल्दै पनि तपाईले क्लियरिफिकेसन जनतालाई विशेष गरी जनता कन्फ्युजन है र दिइरानु भएको छ र तपाईले क्लियरिफिकेसन दिनुभयो रिपिटिसन कतिखेर गरिन्छ भनेर है र एउटा प्रश्न उठेको छ कि जब कोर्टमा सरकारको पक्षबाट एडभोकेटले आफ्नो प्रस्तुति दिँदाखेरि 371 एफ मा चाहिँ इन्सिस्टै गरेन त्यो माथि बोलिएन भन्ने एउटा पब्लिकमा यो पनि प्रश्न आएको छ किन 371 एफ सिक्किमको मुटु है सिक्किमलाई बचाएर राख्ने एउटा कानुन भएकोले गर्दा यसमा पनि पब्लिकहरुले के हो भन्ने प्रश्न गरिरहेको छु नि यो तपाईले एकदमै राम्रो क्वेशन सोध्नु भयो तपाईले किन भन्दा यही नै मुद्दै त छैन मुद्दै उठाइरहेको छ कि 371 एफ अहिले मैले रिभ्यूको प्रोभिजन पढिहाल्यो पहिला त एउटा केस बुझ्नु पर्यो यो केस के को बारेमा हो यो चाहिँ इन्कम ट्याक्स छुट पाउने को केस हो सपोजिङ अहिले मैले तपाईलाई गफ गर्दै पनि एउटा एक्जाम्पल दिएको थिएँ सो तपाईले आज चाहिँ तपाईले एउटा शेयर मेरो प्रपर्टीमा चाहिँ घरकोलाई केस गरे रे फर एक्जाम्पल प्रपर्टी चाहिँ म पनि घरको छोरी मैले पनि इक्वल शेयर मेरो दाजुभाइसँग पाउनु पर्यो केस चाहिँ जजकोमा त्यो केस गएको रे अब भोलि आर्ग्युमेन्ट गर्दाखेरि त्यो केसमा अर्डर पनि भयो अरे तपाईले प्रपर्टी आधा मात्रै पाए आएन भने तपाईले फेरि त्यसको च्यालेन्ज रिभ्यू गरे अरे अब रिभ्यू गर्दा फाल्टो मान्छेले जसले केसको जानेकै छैन के बुझेकै छैन भनेको अप्पै अन्त तिमी त तिम्रो बुढाबुढी छुटेको डिभोर्सको केस किन बुढालाई पनि तान्नु नि यो डिभोर्स गर्नु नि भने यसमा त तालमेलै भएन नि सो सिमिलरली यो केस इन्कम ट्याक्सको मात्रै केस हो यो 371F को केसै हैन त्यसले गर्दा आज जुन चाहिँ जजमेन्ट आयो यहाँनिर त्यही जजमेन्ट नै रिभ्यूको बादमा जुन चाहिँ करेक्सन भएर रिभ्यू मान्छे पुनः विचार गरेर फेरि जजले लेख्नु भयो कि त्यो लेख्नेमा यहाँ करेक्टली यहाँ आएको छ यति राम्रोसँगले आएको छ अब यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ भन्दै छ क्ल्यारिफिकेसन नाउ यहाँ वेबस द्याट प्यारा नाउ यहाँनिर छ तुषार मेहता Shri Tushar Mehta, Learned Solicitor General, appearing on behalf of the Union of India, and Shri C.S. Vaidyanathan, Learned Senior Advocate, appearing on behalf of the State of Sikkim State, have also requested to make suitable observation that this court has not expressed anything on the validity or interpretation of Article 371F of the Constitution of India. No such clarification is required at all as the validity or interpretation of Article 371F of the Constitution of India was not the subject matter before this court at all. So exactly you ke bhandaicha bhane Tushar Mehta, Union of India ko bada aur hamro state ko bada chahi senior lawyer C.S. Vaidyanathan lako thyo kinabhane hamrai manchela patyaundaina kai bela ठुलो प्लेन को मान्छे वकिल लाएन भन्छ त्यसले गर्दा यहाँ लागिरहेछ सो उनीहरूले एपियर गरेछ यो 371 को पनि तपाईहरुले क्ल्यारिफिकेसन दिनुहोस् है यहाँ त्यसलाई चाहिँ उल्लङ्घन भएको छैन भन्दाखेरि चाहिँ उनीहरूले भन्छ क्ल्यारिफिकेसनको जरुरी नै छैन कारण यो त ट्याक्सको केस मात्रै हो ट्याक्सको केस हुनेको कारणले गर्दा 371 को यहाँ हामीले छुको छैन कुरै गरेको छैन केसै 317 को हैन 371F को यो त खाली इन्कम ट्याक्स चाहिँ ओल्ड सेटलर र अरू ग्रुप पनि थियो जुन चाहिँ ए सर्टेन अदर ग्रुप्स पनि थियो उनीहरूलाई चाहिँ इन्कम ट्याक्स छुट दिनु कि नदिनु र भन्ने कुरामा मात्रै थियो त्यसले गर्दा यो 370 भाइलेसन र यसको कुरा चाहिँ क्ल्यारिफिकेसनको जरुर बिकज दिस वाज नट द सब्जेक्ट म्याटर एट अल भन्दैछ कोर्टमा सब्जेक्ट भनेपछि म्याटर एन्ड्स हियर And the arco controversy, तपाईले अघि सोधिहाल्नु भयो अब कोही मान्छेको ल्याक अफ नलेज होला कि अब इग्नोरेन्स अफ भन्ने फ्याक्ट्स अर ल इज आई क्यानट हेल्प इट अहिले चिफ जस्टिस अफ इन्डियाले चाहिँ डाक्टर जस्टिस चन्द्रचूड D.Y. चन्द्रचूडले चाहिँ के भन्नुहुँदैछ भने चाहिँ एउटा कन्ट्रोभर्सी छ इन्डियामा चाहिँ सुप्रिम कोर्ट चाहिँ खाली दिल्लीमा मात्रै अब चार के अरे हर डे के अरे जोनल हुनुपर्छ नर्थ इस्टको लागि बङ्गालमा साउथ इन्डियाको लागि मेड्रासमा सो वाइ ओन्ली दिल्लीमा सुप्रिम कोर्ट भन्दाखेरि सुप्रिम कोर्टले चाहिँ के विचार गर्यो अब चाहिँ टाढो टाढोको मान्छे चाहिँ सुप्रिम कोर्टमा भ्याइ नभ्याइ कोही बेला फ्लाइट कोही बेला बाटो अप्ठ्यारो हुन्छ मान्छेलाई दुःख हुन्छ अब चाहिँ सुप्रिम कोर्ट चाहिँ मान्छेको घर घरमा पुग्नु परोस् काउन्सिलरको घर घरमा र मान्छे चाहिँ सुप्रिम कोर्टमा आउनु भन्दाखेरि चाहिँ आजको चिफ जस्टिस अफ इन्डियाले चाहिँ भर्चुअल हियरिङ जस्तो कोभिडमा पनि भर्चुअल हियरिङ भयो टाढो छ भर्चुअल हियरिङ गर्ने इम्पोर्टेन्ट त्यसले गर्दा म त अब ड्राफ्टिङहरू जति सिक्किमको हाम्रो लोकल ल प्रोटेक्ट सबै भएर गरेर फाइल गरेर अन्तर्यामी त भोलि लाग्छ भनेपछि याद हुँदैन वान आएपछि आजको आज जाइन सकिँदैन बाटो त्यस्तो छ उयो छ त्यसले गर्दा जब सुप्रिम कोर्टले भर्चुअली फेसिलिटी एभाइलेबल गरेको छ एक्सेस टु जस्टिस भन्ने कुरा मान्छेले न्याय पाउनु र लयर चाहिँ त्यहीँबाट एपियर गर्नु पाउँछ एक्सेस टु जस्टिस गर्दाखेरि चाहिँ अब चाहिँ भर्चुअललाई चाहिँ इम्पोर्टेन्ट दिन्छ बिस्तारै कोर्टमा पेपरहरू पनि होइन अब त बिस्तारी बिस्तारी यो फुल भर्चुअल पनि हुने चान्सेस पुरै छ इन ड्यू कोर्स अफ टाइममा र पेपर पनि हुँदैन कम्प्युटरकोमा देखाएर नै कम्प्युटरमै हुने चाहिँ अब आउने समय त्यसले गर्दा मेरो अचानक म यहाँ बसिरहेको थिएँ। अनि अर्को इम्पोर्टेन्ट चाहिँ मान्छेले अब नन लयर मैले भनेको कोही कोही लयर त नाम मात्रै लयरको छ डिग्री छ कोर्टैमा औँसी पुर्नेमा जान्छ कहिले कहिले जान्छ म लयर भन्छु तर खास गरी केही पनि याद हुँदैन उनीहरूलाई जस्तो एकदमै इन्टेन्सली के याद हुँदैन र उनीहरूलाई अहिले सुप्रिम कोर्टको यो प्रोसिजर प्र्याक्टिस एन्ड प्रोसिजरको रुल के हो सुप्रिम कोर्टको लेटेस्ट भ्यू के छ त्यो इग्नोरेन्ट गर्दाखेरि त्यस्तो भ्यू आयो होला जस्तो लाग्यो मलाई। अर्को तपाईँलाई भन्दै भन्दै अर्को के छ भन्दा मैले चाहिँ के भन्नु त्यही नै थियो सिक्किमिज डेफिनेसन थियो भन्ने कोसिस गरेँ तर कोर्ट उठ्नु आँटेको थियो त्यो उठेर पनि किनभने प्लिडिङ इज भेरी इम्पोर्टेन्ट रिभ्यूमा तपाईँलाई सबलाई याद गर्नु प्लिडिङ भनेको मतलब रिभ्यू त इनफ्याक्ट यो त स्पेशल त्यो पनि इम्पोर्टेन्ट कुरा तपाईँलाई भन्दै मलाई याद आयो यो रिभ्यू फर द फर्स्ट टाइम सुप्रिम कोर्टको रुल्स प्र्याक्टिस एन्ड प्रोसिजर रुल 2013 को मतलब रिभ्यू त इभन हियरिङ पनि हुँदैन चेम्बरमा प्लिडिङ दामी एकदमै फाइलिङ गर्दाखेरि हामीले याचिका बनाउँदा याचिका चाहिँ यति साह्रो राम्रो बनाउनुपर्छ नभए त फ्याँकिदिन्छ। सुप्रिम कोर्टमा अरू हाई कोर्टहरु जस्तो रिभ्यू चाहिँ ओपन हियरिङ हुँदैन यो ओपन हियरिङ पनि स्टेटले एप्लिकेसन गरेर ओपन हियरिङ भएको यो चाहिँ ओपन काउन्सिललाई सुनिदिनुहोस् हाम्रो दुई चार यही 371F भन्नुको लागि नै सुनिदिनुहोस् हाम्रो कुरा नभए त सुप्रिम कोर्टको अब इग्नोरेन्ट अब कसैलाई थाहै छैन मान्छेले त्यसै बोलेर यो रिभ्यू पिटिसन चाहिँ चेम्बरमै जान्छ। चेम्बर मिन्स मैले ड्राफ्टिङ गर्यो त्यो फाइल गर्नुपर्छ सुप्रिम कोर्टको रेजिस्ट्रीले जजको रुममा पठाइदिन्छ दुईजना जजको चेम्बरमा दुईजनाले चेम्बरमै बसेर पढेर करेक्सन गर्नु लायकको छ कि छैन हेरेर चाहिँ त्यति बेलै फेरि रेजिस्ट्रीलाई दिन्छ हामी गएर कपी कलेक्ट मात्रै गर्नुपर्छ। यसमा त हामीले स्पेसली एप्लिकेसन मुभ गरेको थियो कि यसलाई चाहिँ ओपन हियरिङ गरिदिनुहोस् यो म्याटर चाहिँ एकदमै सिक्किमको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हो यो बुझ्नु सक्दैन भन्दा चाहिँ यो चाहिँ ओपन हियरिङ पनि भएको यो कुरा त फेरि उठेको छैन यो पनि सिक्किम सरकारकै रिक्वेस्टमा चाहिँ ओपन हियरिङ भएर सेन्ट्रल गरेर र अर्को चाहिँ तपाईँले भन्छ अघि बोल्नु है एउटा चाहिँ कोर्टको चाहिँ डेकोरेम भन्ने हुन्छ अझै मान्छेले हामी त लेमन मान्छेलाई त बिचरा कानुन अन्धा हो मार्ने मान्छे मारेला पनि मारेन भन्दैन भन्ने हुन्छ तर के भन्छ कानुनमा चाहिँ कानुनले चाहिँ भन्छ 100 जना मर्डरर गए भए छुटे भए पनि एउटा इनोसेन्ट मान्छे चाहिँ कुनै पनि कानुनको हातबाट चाहिँ गल्तीले पनि नहोस् किनभने एउटा गल्ती एउटा मान्छे इनोसेन्ट मान्छे जेल जानु चाहिँ फ्यामिली डबैलाई जेल जानु बराबर त्यो कन्सेप्टले ल्याएर अलिकति लिबरल भ्यू हुन्छ कोर्टको लिबरल भ्यू हुनेको कारणले गर्दाखेरि चाहिँ कोर्टमा के हुन्छ भन्दा रिभ्यूहरू गर्यो है यो मान्छेले चाहिँ केही नबुझिकन के भन्छ हो र रिभ्यू पिटिसनमा मैले अघि तपाईँले के भन्नुहुँदै थियो भन्दाखेरि रिभ्यू पिटिसनमा ओपन हियरिङ हुँदैन गर्यो र लिमिटेड फेजमा हुन्छ 371 फेरि पनि यसमा एटेम्प्ट चाहिँ यति बेसी गर्यो यति साह्रो गर्यो कि एटेम्प्ट गरेर चाहिँ फर्स्ट रेयर ओकेजन हो कि ओपन हियरिङ भएको। हिजो सदनमा मुख्यमन्त्रीले एउटा स्टेटमेन्ट दिनुभएको थिए है यो चाहिँ एकदमै सेन्ट्रल गभर्मेन्ट स्टेट गभर्मेन्टको एकदमै स्ट्रेटेजिकली नै यो केस है अगाडि बढाएको थियो। सबै कुरा मैले फेसबुकमा लेखिरहनु जरुरी हुँदैन मेरो कन्टिन्यू कन्ट्याक्टमा भएको थियो यो स्ट्रेटेजिकली नै भएको छ हाम्रो यो केस भन्ने कुराहरू पनि उठाउनु भएको थियो र सेन्टरबाट जुन के पो रिप्रेजेन्टेसन सुप्रिम कोर्टमा गरियो है एडभोकेटहरू त्यो नै इनफ थियो स्टेटबाट जुन कमी जुरीहरू देखाएको छ त्यसमा कुनै भन्ने आधारहरू छैन भन्ने कुराहरू मुख्यमन्त्रीको तात्पर्य थियो। यसमा के भन्न चाहनुहुन्छ? यसमा मुख्यमन्त्री साहबले राइटली भन्नुभएको किनभने उहाँले पनि अचानक अब मान्छेलाई एउटा कुरा भन्नु पर्यो एडिसनल एडभोकेट जेनरल भन्दाखेरि पहिला फर्स्ट केस गर्दा चाहिँ म चाहिँ थिइनँ त्यहाँ किनभने यहाँ 3जना थियो आफ्नो आफ्नो केस बाँटिन्थ्यो र त्यो केस चाहिँ म त यता हाइकोर्ट र डिस्ट्रिक्ट कोर्टहरूतिर हेर्दै थियो त्यो आफ्नो आफ्नोले हेर्दै थियो केस बाँडेको थियो र आफ्नो हेर्दै थियो त्यो हो कि त्यो जान्नु पनि जरुरी छ। फेरि नम्बर 2 छ त्यो तपाईँले भन्नु अनरेबल चिफ मिनिस्टर साहबले करेक्टली उहाँले जब थाहा पाए कि यो एकदम अर्जेन्ट एकदम भन्दाखेरि म त बम्बेमा ट्रिटमेन्टको लागि गएको थियो किनभने मेरो अलिकति आँख प्रब्लम हुँदाखेरि आँखाको प्रब्लम हुँदा त उहाँले झट्टै फोन गरेर मलाई भन्यो रिभ्यू पिटिसन चाहिँ इमिडिएटली हामीले गर्नुपर्छ ओपन हियरिङ गर्नुपर्छ र तपाईले पनि अलिकति अब यहाँको सिक्किमको पुरै झोर जान्नुहुन्छ एउटा इनपुट्सहरु दिएर सबै गर्नुपर्छ जानु रातारात म बम्बेबाट राति नै फ्लाइट बुक गरेर अराउन्ड 8 बजेको त्यो गरेर म त्यहाँदेखि गएर बसेर अध्ययनहरु गरेर र कन्स्टन्टली उहाँले सोध्नु हुन्थ्यो हामीलाई के भयो कसो भयो त्यहाँदेखि उहाँले त्यहाँदेखि कोकोलाई पहिला किरिनु रिजुजुलाई उहाँले भेट्नु भयो उहाँले अब अनरेबल होम मिनिस्टर अमित शाह जुलाई पनि भेट्नु भयो त्यहाँदेखि उहाँले हरिश साल्वी जस्तो ठुलठुलो स्टल वाटर है त्यो इन्टरनेशनल ग्लोबली चिनेको एउटा सुप्रिम कोर्टतिर पनि एउटा इज्जत भएको उहाँले उहाँहरुसँग अपॉइन्टमेन्ट लिएर सल्लाहहरु गरे तापता गरे हो कि अन्त ड्राफ्ट म त कन्स्टन्टली ड्राफ्टमा गर्दै थियो अब त्यही कारणले तपाईले रिभ्यू पिटिसन हेरे पनि इट्स ड्रन बाइ डाक्टर डोमा टी भुटिया मलाई चाहिँ एउटा चिज चाहिँ मलाई पब्लिकमा शेयर गर्नु पर्यो म आफैलाई एकदमै भाग्यमानी ठान्छु म चाहिँ किन भन्दाखेरि आज सिक्किमको एउटा नयाँ हिस्ट्री एउटा हाम्रो मेरै दाजुभाइ पनि नेपाली जात भाइ चाहिँ हमेशा हामी साथमा सँगै हुर्की एउटै थालमा खाने मेरो आफ्नै मान्छे सिक्किमिसलाई मेरो हमेशा मैले मेरो प्रोफेसन लिँदा चाहिँ आफ्नो मान्छेलाई आज मैले गएर एउटा मैले पुरै ड्राफ्ट र सिक्किमको बेस्ट अफ द बेस्ट चीज हाल्नु छ र कन्स्टन्टली मैले चिफ सेक्रेटरीलाई पनि फोन गरेर होगी हाम्रो पाठक साहबलाई फोन गरेर मलाई त्यो ट्राइपेटेटको एग्रीमेन्ट झट्टै पठाइदिनुस् उहाँले बिचारा व्हाट्सएप गरेर के त्यहाँदेखि मलाई झट्टै गभर्नमेन्ट अफ सिक्किम एक्ट 1974 म आफै 2 दिन लागेर आँखा टट्टेन्जेल के भन्छ ओल्ड लजहरु डल्लै पढेर के गरेर सबैले ओल्ड लज भन्छ हाउ मेनी पिपल नोज ओल्ड लज हाम्रो सबैले 371 ओल्ड ल प्रोटेक्ट हुनुपर्छ रेभेन्यू अर्डर नम्बर 1 बाइक र 371 हाउ मेनी पिपल नोज इफ आई आस्क देम नोबडी नोज कतिवटा ओल्ड लज भोल्युम 1 भोल्युम 2 भोल्युम 3 भोल्युम 4 भोल्युम 5 सम्म छ हाउ मेनी पिपल हैव रेड दैट मैम तपाईले अब क्लियरिफिकेसन धेरै दिनुभयो विशेष गरी यो अहिले सम्मको अन्तर्वार्तामा स्टेट गभर्नमेन्टले के गर्यो भन्ने एउटा क्लियरिफिकेसन आइरहेको छ है र विशेष गरी अहिले के त्यही तपाईलाई कन्टिन्युएसन गरेर म भन्छु त्यसो गर्दाखेरि आज रिभ्यू पिटिसन एउटा ओपन हियरिङ गर्दा पनि एउटा अब भएको कुरा त भकै भन्नु पर्यो नि म त आई एम अ पर्सन मलाई चाहिँ त्यो एक्जाजरेसन गर्नु पनि आउँदैन मलाई झुटा बोल्नु मलाई एकदम अप्ठ्यारो कुरीकुरी लाग्छ त्यसले गर्दा भएको गरेको म त गरेको अनरेबल चीफ मिनिस्टर गर्नु भएको र त्यसले गर्दा उहाँले गर्दा ओपन हियरिङ पनि राख्ने कोसिस गर्यो कन्स्टन्टली फाइल हामी त फर्स्ट टु फाइल गर्ने के भन्छ 2 तारिख सर्टेस्ट पिरियडमा फाइल गर्यो त्यो मात्रै हैन हामीले दुईटा एक्स्ट्रा एप्लिकेसन पनि फाइल रिभ्यू त फाइल गरे हामीले इन केस रिभ्यूमा के भन्नु भने अल्टरनेटिभ के भनेर एक्सपेन्सन पिटिसन मिले त्यो पनि फाइल गरे अर्को हामीले ओपन हियरिङ पनि फाइल गरे देयर वर 2-3 एप्लिकेसन अल टुगेदर त्यो गरेर त्यसले गर्दाखेरि चाहिँ जुन चाहिँ उहाँले भन्नु भयो दैट वाज एब्सोल्युटली ट्रू एकदमै करेक्ट हो ओके अहिलेसम्म तपाईले सुन्नुभयो विशेष गरी स्टेट गभर्नमेन्टमा प्रश्न अझै पनि आइरहेको थियो र विभिन्न राजनीतिक दलहरूले पनि अझै पनि स्टेट गभर्नमेन्टमा प्रश्न उठाएकोले गर्दाखेरि आज यो विशेष गरी यो भर्डिकको आधारमा यो जजमेन्ट हार्ड कपी हातमा भएको आधारमा यो अन्तर्वार्ता लिएर आएको छ भने अझै पनि म्याम पब्लिकहरूलाई विश्वास दिलाउनको निम्ति यो सिक्किमिज वर्ड हट्यो भनेर एकदमै इमोसनल भइरहेको छन् है उहाँहरू र हिजो मात्र एउटा राजनीतिक दलले प्रेस कन्फरेन्स राखेर आर्टिकल 14 पूर्ण रूपमा सिक्किममा लागू भयो सबै बराबर भयो अब के पनि छैन सिक्किमिजको जुन अधिकार थियो सिक्किम सब्जेक्टको आधारमा सिवायको आधारमा त्यो चाहिँ अब सबैले बराबर पाउँछन् भन्ने खालको स्टेटमेन्ट आएको छ है कसरी विश्वास दिलाउन मिन्स अझै पनि पब्लिकको जुन एकदमै इमोसनल छन् अझै पनि उहाँहरुको फुल्ली कन्भिन्स हुनु भएको छैन पब्लिकहरु अझै पनि क्रेडिट लेना देनाको कुराहरु उठिरहेको छ है कसरी कन्भिन्स गर्न चाहनुहुन्छ अन्तिममा म्याम धेरै लामो भइसकेको छ अन्तर्वार्ता हजुर मलाई तपाईलाई त धन्यवाद फर्स्ट अफ अल आज हामीले तपाईले लामो पर लिनु भयो मैले पनि एउटा समय निकालेर मलाई लाग्यो एकदम यो चाहिँ हाम्रो सिक्किमको हितको लागि तपाई हामी दुईजनाले एउटा सर्भिस हो कि राइट इन्फर्मेसन जाओस् भन्ने कुरा किनभने यसमा चाहिँ हामी अभाव पार्टी पोलिटिक्स पनि हुनु पर्छ किनभने यो चाहिँ हामी सबैको मुद्दा हो यो पनि मेरो मुद्दा पनि हो र यसमा मैले के भन्छ मलाई त के पनि माइलेज पाउनु पनि छैन यसबाट त्यसले गर्दाखेरि अर्को तपाईले भन्दै थियो यता गरेर कतिले भन्छ यहाँ भर्चुअलको त मैले भनिहालेँ भर्चुअलमा मैले पोइन्ट लयरको काम हो कोसिस गर्ने लयर त जाज छैन लयर चाहिँ बेस्ट एटेम्प्ट सो मैले भने त्यही सिक्किमिसको डेफिनेसन अनलाइनमा हेर्यो कतिजनाले त्यो मेरो मात्रै खिचेर भाइरल कुनै के काम गरिबसेछ अब फुर्सद पुरा भएको मान्छे सबै काम गरिबस्छ सो त्यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि गरेछ त्यो एटेम्प्ट गर्दाखेरि उहाँले समझे मैडम वी आर नॉट गोइङ टु काउन्सिल वी आर नॉट गोइङ टु रिभ्यू द एन्टायर थिङ द बिकज रिभ्यूको अहिले मैले प्रोभिजन तपाईलाई तर अहिले जजमेन्ट लेख्दा मलाई यति खुसी लाग्यो किनभने यो हाम्रो के भन्छ रिभ्यू पिटिसन हेर्नुस् हाम्रो कपी यत्रो मोटो छ यो अन्त रिभ्यू पिटिसनमा यहाँ तपाईले हेरे भने नाउ इफ यु सी द रिभ्यू पिटिसनको हामीले सुप्रिम कोर्ट फाल्दाखेरि कसले ड्रन गर्यो भनेर पनि एउटा लेख्नुपर्छ यहाँनिर नि सुप्रिम कोर्टको रुल प्रोसिजर चाहिँ एकदमै डिफिकल्ट छ नि फाइलिङमा फाइलिङको त्यसमा फाइलिङमा तपाईले हेर्नु भयो भने यहाँनिर सो नाउ यु अब तपाईलाई नै एकदम तपाईको आँखामै देखाउनु पर्यो नि हो कि ल सो नाउ यहाँ हेरे भने तपाईले इफ यु सी दैट ड्रन बाई यहाँनिर यो सबै गरेर सो सरी फर टेकिङ टाइम यो प्रेयर्स हाम्रो प्रेयर्स यहाँ छ settled by Dr. Mrs. Dr. Doma T. Bhutia, Senior Advocate, Additional Advocate General, Sikkim, filed on 2/2/2023. Settled, so. So, you etro moto, you hamile garcha. Tyaile garda review ma chahi, drafting is very important. Mukle thutuna chalaunu bhanda pani beshi chahi, drafting chahi ekdamai dami huनुपर्छ. Hamesha जसले प्रश्न गर्दैछ यो drafting पढ्न जरुरी छ. यो review copy चाहिँ सबैले पढ्नुहोस् है. जो सीएम साहबले त एसेम्ब्लीमा पनि कपी दिनु भएको छ. र को कोलाई इन्ट्रेस्ट छ अपोजिसन लान्दा पनि हुन्छ भनेर उहाँले कपी छोड्नु भएको छ यत्रो छ यसमा चाहिँ हामीले हिस्टोरिकल ब्याकग्राउन्ड र मैले जुन चाहिँ भन्ने कोसिस गर्दै थियो किन सुप्रिम कोर्टमा करोड केस पेन्डिङ भएर सबै कुरा सुनिरहँदैन उनीहरूले तर त्यो कुरा चाहिँ जुन चाहिँ मैले ट्राई गर्दै त्यो चाहिँ कन्सिडर गर्नुभएछ जब जजमेन्ट पढ्दा मलाई यति साह्रो खुसी लाग्यो यहाँनिर छ इट इज फर्दर क्ल्यारिफाइड द्याट द डेफिनेसन अफ सिक्किमिज तपाईँले अघि त्यही डेफिनेसन अफ सिक्किमिज त्यही हो त्यसले गर्दाखेरि यहाँनिर छ द्याट्स अ 4 पेजमा इट इज फर्दर क्ल्यारिफाइड द्याट डेफिनेसन अफ सिक्किमिज एन्ड द रेफरेन्स टु सिक्किम सब्जेक्ट रेगुलेसन 1961 एन्ड सिक्किम सब्जेक्ट रुल्स 1961 थ्रू रिपिल्ड आर रेलेभेन्ट फर द पर्पज अफ एक्सप्लेनेसन टु क्लज 26AA अफ सेक्सन 10 अफ द इन्कम ट्याक्स 1961 ओन्ली द वर्ड्स इज ओन्ली इङ्ग्लिस पनि अलिक कडा है ग्रामेटिकलहरू पनि अलिक टिक्नु पऱ्यो ओन्ली ओन्ली मिन्स ओन्ली मात्र यसले भन्दैछ जुन चाहिँ डेफिनेसन अफ सिक्किमिजको आज भन्दैछ हामी खतरा अझै सकेको छैन के भन्छ द्याट इज अल आई डोन्ट थिङ्क सो द्याट्स अ करेक्ट भ्यू बट सबैलाई एभ्री वान हेज द राइट टु हेभ देयर ओन भ्यू इट्स अ डेमोक्रेटिक अघि कन्ट्री भनेपछि पब्लिकहरू सुर्ताउने या चिन्तित हुने कुनै पनि काम छैन सो देयरफोर अ क्ल्यारिफाइड डेफिनेसन सिक्किमिज and the reference to Sikkim Subject Regulation 19 Sikkim Subject Rules 1960 though repealed bhako cha though repealed are relevant for the purpose of explanation to income tax ko lagi matrai jun chai sikkimis bhanera words jun chai thyo reference ra aunda cha tyo judgment ma tyo chai khali income tax purpose ko lagi income tax ta unalai pani chhut bhayo hamilai pani chhut bhayo so income chhut ma ta kasala pani problem chaina racha old settler त्यसले गर्दाखेरि चाहिँ उयो हुन्छ दे डोन्ट गेट जुन चाहिँ सिक्किम सब्जेक्टहरूले जुन चाहिँ मैले भनिहालेँ नि तपाईलाई मैले अब मैले बारम्बार किन सोध्दैछु भने आम पब्लिकहरू टाइम टु टाइम है उहाँहरू न त तपाईँले आर्टिकल 14 को सोध्नु भयो नि यो बारम्बार आम अब आम जनतालाई चाहिँ मैले हेर्नु भने चाहिँ तपाईहरू कन्फ्युजन नभइकन सिम्पल सोच्नु चाहिँ के छ भन्दाखेरि अघि मैले पढिहालेँ 371F हाम्रो चाहिँ ट्राइपार्टाइट एग्रिमेन्ट 8 मे को एग्रिमेन्टले गर्दा एउटा हाम्रो प्रमिस त्यो चाहिँ यो जजमेन्टले पनि सुरेन्द्रनाथ मात्रै आउँछ मलाई सुरेन्द्र प्रसाद शर्मा एन्ड अदर्स भर्सेस स्टेट अफ सिक्किम भर्सेस सुरेन्द्र प्रसाद अब यसमा चाहिँ यो चाहिँ केस चाहिँ पक्कै 371F को केस हो यो ओल्ड सेटलरको केस चाहिँ इन्कम ट्याक्सको केस हो 371F को केस होइन सो त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ 371F को केस आउँदाखेरि चाहिँ यहाँनिर भन्दैछ यो सुरेन्द्रनाथ प्रसादको केसमा चाहिँ सुरेन्द्र प्रसाद शर्माको केसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ यो केस पनि जनतालाई याद हुनु पर्यो अब सबले सुरेन्द्र प्रसाद आरसी पौडेल भन्छ बिचारा पब्लिकलाई यादै छैन के हो त्यो केस यो केस सुरेन्द्र प्रसाद शर्माको केस चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ यसमा चाहिँ नन लोकल मान्छेलाई चाहिँ पहिला टिचरहरू के केहरू स्कुलमा चाहिँ हाम्रो लोकल मान्छे नपाउँदाखेरि चाहिँ गुरुबाउ गुरुआमा चाहिँ बस्ती बस्तीमा स्पेसली म्याथ पढाउने ओके हिसाब हामी पनि पढ्दाखेरि त हाम्रोमा बिहार कहाँ कहाँबाट पढाउँथ्यो हामीलाई हो कि सरहरू त बाहिरकै प्लेन साइडकै मान्छे थियो पढाउँदाखेरि चाहिँ अब जबसम्म लोकल मान्छे पाइँदैन तबसम्म नन लोकल मान्छेलाई हाल्नु पाइन्छ भनेर त्यसले रिल्याक्सेसन दिएको छ ओल्ड लले नै 1974 सर्भिस र 1970 तर जब लोकल मान्छे पढेर ठिकै टीचर गुरुआमा गुरुबाउ हुने हसतको थुप्रै भयो अरु काममा पनि थुप्रै भयो भने चाहिँ बाहिरको चाहिँ छोडी दिनु पर्यो त्यो जग्गा न त्यसो हुँदा चाहिँ यसमा चाहिँ टर्मिनेट गरेको थियो सर्भिस 20 साल 30 साल भएको उनीहरुले पनि आर्टिकल 14 चाहिँ भाइलेसन भयो हामीहरु यो आएर 20 साल 30 साल पढायो स्कुलमा आज अचानक हाम्रो सर्भिस उही गरे हामीलाई त हाम्रो आर्टिकल 14 कन्स्टिट्युसनले सिक्किमको होस् कि कहाँ हो हामी एउटै त हो हाम्रो अधिकार चाहिँ हनन भयो हाम्रो ललाई चाहिँ हाम्रो राइट हनन भयो भन्दाखेरि सुप्रिम हाई कोर्टबाट जित्यो सुप्रिम कोर्टमा स्टेटले त्यतिबेला फाइल गरे अपील सो अपील फाइल अपील एउटा कुरा बुझ्नुस् रिभ्यू भन्ने कुरा चाहिँ लिमिटेड मात्रै हो अपीलमा जाँदा चाहिँ एन्टायर मेरिट अफ द केसमा आर्ग्यु गर्नु पाउँछ रिपिलमा रिभ्यूमा आर्ग्युमेन्ट एन्टायर फ्याक्ट्स अफ द केसमा हुँदै हुँदैन त्यो डिफरेन्सिएस इज भेरी इम्पोर्टेन्ट टु अन्डरस्ट्यान्ड द मान्छेमा त्यो कन्फ्युजन छ Appeal ho bhane chahi, you can argue the merit of the case, but in review petition you cannot argue the merit entire. Therefore, he said, sorry, madam, when I was trying to address the court said that, madam, sorry, we will not go into the entire. That is what it said. But fortunately, my drafting was so good. The drafting was so good because they've considered from the drafting. You see, 1961 rules reg Sikkim is definition, sir. इन्कम ट्याक्स पर्पजको लागि मात्रै हो नन अदर देन र भोलिको दिन ओल्ड सेटलर आएर चाहिँ हैन हामी पनि सिक्किमिस बराबर भयो त्यही कारणले हामीलाई इन्कम ट्याक्स त्यो त उनीहरुको मूर्खता हुन्छ उनीहरु चाहिँ कुनै हालतमा हुँदैन त्यसले गर्दा यो कानुनमा यही सुरेन्द्र प्रसाद शर्माको केसमा यहाँ भन्दै छ सिक्किमले चाहिँ यहाँ छ एन्जॉयड immunity from the rigors of Article 14, 15 and 16. It must be remembered that the existing rule of 1974 had undergone a change. So, Article 14, 15 जुन चाहिँ ले चाहिँ एउटै बराबर यो त अब ओल्ड सेटलर मान्छेहरु पनि है अब उनीहरुलाई पनि याद हुन्छ नि यो सुरेन्द्र आरसी उनीहरु कहिले पनि हुन सक्दैन बराबर र यो चाहिँ भन्दै छ सुप्रीम कोर्टले नै भनिरहेको छ यो स्पेशल प्रोभिजन हो 371F र अघि 371F को मैले बारम्बार भन्दैछु काइन्डली प्लिज रिड एम काइन्डली रिड एम क्लज एम यु डोन्ट रिड क्लज एम पढ्दै पढ्दैन र बित्थामा उयो गर्छ क्लज एमले भन्दैछ कुनै पनि ट्रिटी सङ्गत र कानुन बन्यो जस्तो हाम्रो 371F स्पेशल प्रोभिजन द्याट टु विथ द नन अब्स्ट्यान्टिभ क्लज भनेको नट विथ स्ट्यान्डिङ भनेको कुरा जेसुकै होस् भनेको लेम्यान टर्ममा भन्नु पर्यो पनि आम जनताको भन्दा जेसुकै होस् कि हाम्रो ओल्ड ल चाहिँ सुप्रिम हो हाम्रो चाहिँ सबभन्दा ठुलो कानुन चाहिँ इन्डियामा चाहिँ ओल्ड ल चाहिँ त्यो कानुन चाहिँ सुप्रिम कोर्टले पनि दखल दिनु सक्दैन कुनै हाई कोर्ट कुनै कोर्टले पनि दखल दिँदैन भनेर एमले 371F को एमले दिएको छ भनेपछि कसरी चाहिँ भोलि ओल्ड सेटलरले गएर भन्छ कि हामी पनि सिक्किमिस भयो हामी पनि इन्कम ट्याक्सको ग्राउन्डमा द्याट इज ओन्ली इन्कम ट्याक्स मात्रै पाउनु पर्यो उनीहरूले अरू कुनै पनि बराबर पाउँदैन त्यसले गर्दाखेरि मलाई लाग्दैन कि यो केसले चाहिँ 371लाई अब मान्छेले मिसइन्टरप्रेसन अफ मिसयुज अफ ल गर्छ तर जजेस आर नट फुलिस हाम्रो जजेसहरू इक्वली वेल इक्विप्ड हुन्छ र कुन केस उहाँहरुकोमा केस पेश हुँदाखेरि कसरी हुन्छ डेफिनेटली गभर्नमेन्टलाई पनि यो पाली अब आई एम दे गभर्नमेन्टले पनि कुनै कुरा बनाउँदा यो चीज चाहिँ क्लियर गरेर लेखिन्छ नि त होगी र अहिले क्लियर रुल क्लियरै छ त्यसले गर्दाखेरि मलाई लाग्छ यो जजमेन्टले एकदमै क्ल्यारिटी रिभ्यू पिटिसन फर्चुनेटली रेयरेस्ट अफ द रेयर केसमा हुन्छ रिभ्यू पनि थ्याङ्क यू सो मच म्याम विशेष गरी ओभरअल क्लियर भइसकेको छ पब्लिकलाई नो निड टु वरी जुन चाहिँ सिक्किमिज वर्ड एउटा डिलिट भएर गएको छ भन्ने कुराहरू उठिरहेको थियो र विशेष यही कुरालाई मध्यनजर राखेर आज हामीले एकदम क्लियर रूपमा जनता समक्ष जुन प्रकारको असमञ्जस र एउटा डाउट कन्फ्युजन क्लियर उत्पन्न भएको छ यसमा अलिकति क्ल्यारिटी ल्याउने हामीले कोसिस गरिरहेका छौँ र विशेष गरी एडभोकेट जेनरल अफ सिक्किम डाक्टर डोमा टी भुटियाले क्लियरिफिकेसन गर्नुभएको छ र अझै पनि तपाईँहरूलाई डाउट हुन्छ भने तपाईहरुले सम्पूर्ण यो जुन चाहिँ यो पिटिसन फाइल यो पढ्नु पर्ने विशेष गरी ल ब्याकग्राउन्डका मानिसहरूले यो विषयमा अझै पनि पढेर जनता समक्ष आफू पनि बुझ्ने र जनतालाई बुझाउने सिचुएसन अहिले सिक्किमको रहेको छ न कि कुनै पनि कन्फ्युजनमा बसेर त्यसलाई त्यो कन्फ्युजनलाई बढावा दिनको निम्ति भन्दा त्यो कन्फ्युजन मेटाउन पक्षमा काम गर्न अति नै आवश्यक रहेको छ र यसमाथि अझै पनि कुनै अपडेट्सहरू आउँछ भने हामी तपाईहरु समक्ष त्यो पनि लिएर आउने कोसिस गर्नेछौँ सहयोग माछ है तपाईलाई पनि धन्यवाद तपाईले पनि एकदम यो चिज सिक्किमको हितको लागि गर्नुभयो र जनतालाई पनि मेरो एकदम वन्स अगेन तपाईहरु सबैलाई हार्दिक बधाई छ किनभने यो हामी सबै सिक्किमेसको मुद्दा हो र त्यसमा केही सुता हामी पनि त्यसै बस्दैन। म त जन त्यत्रो तपाईले चिन्नु भएको हो र कहिले सिक्किमको हितकै लागि छु। यो आज जुन चाहिँ अफिसमा पनि छु, जब मलाई काम गर्दा पनि गरौँ न, किन म त एउटा वकिल बाहिर प्राइभेटमा पनि हुँदाखेरि क्वाइट राम्रै, तर पनि मैले चाहिँ यो आएर चाहिँ तपाईकै जनताकै हितमा काम गर्नु, जहाँ सरकारलाई राइट करेक्टली एसेस गर्नु सक्यो। र मेरो जुन चाहिँ लिगल प्रोफेसन छ, मैले हो कि यो लिगल यो चाहिँ एउटा प्रोफेसनलाई चाहिँ मैले चाहिँ एउटा नोबल प्रोफेसन गरेर हेरेको र जनताकै हुन्छ। आज यो क्ल्यारिफिकेसन पनि मलाई कसैलाई केही भन्नु पनि छैन र यो चाहिँ एकदमै यहाँ कविता म्याडम र हाम्रो इन्टेन्सन चाहिँ जनतालाई जजमेन्ट प्योरली क्ल्यारिफिकेसन हो, तपाईलाई केही कन्फ्युजन नहोस् भन्ने कुरा बुझाउने कुरा मात्रै हो। आई होप तपाईले मैले बुझाउनु सके होला, तर इन केस बाई चान्स केही बोल्दै बोल्दै केही यता भुल्छु केही भएछ भने चाहिँ आई के अरे मलाई एकदम माफ गरिदिनु।